तनाउमा बलात्कारको जाहेरी परेपछि प्रहरी पल शाह पूर्ण विक्रम शाहको खोजी थालेको छ सत्र वर्षीय गायिका परिवारले तनाउमा बुधबार बलात्कारको जाहेरी दिएपछि खोजी शुरू गरिएको तनका प्रहरी प्रवक्ता डीएसपी युवराज खड्काले बताए उजुरी आएपछि हामीले थप अनुसन्धान थालेका छौं खड्काले भने पल शाहको खोज तला श्रुरू गरिसकेका छौ फेला पार्ने बित्तिकै पक्राउ गर्छौं तनाउमा जाहेरी परेकाले शाहलाई दमौली लगेर बयान लिने उनले बताए जुरी आएपछि अनुसन्धानका क्रममा पक्राउ गर्नुपर्ने भन्दै उनले भने पक्राउ पनि अनुसन्धानकै पाटो हो सँगसँगै जान्छ शाहलाई पक्राउ गर्न तनाहु प्रहरीले काठमाडौँ प्रहरीलाई समेत जानकारी गराइसकेको छ गायिका तर्फबाट परिवारले दिएको जुरी शाहले माया प्रेमको जालमा फसाएर बलात्कार गरेको आरोप लगाएकी छन् तनह प्रहरीका अनुसार शाहले पोखरा तनाहु चितौं लगायतका स्थानमा बलात्कार गरेको जारीमा उल्लेख गरिएको छ गायिकाले करिब तीन महीना यता गीत संगीतमा ध्यान दिन नसकेको र यसबारे बुझ्दा घटनाका बारेमा जानकारी पाएको जाहारीमा उल्लेख गरिएको छ पीड़ित गायिका र शाहबीच एक गीतको म्युजिक भिडियो सुटिङमा भेट भएको र त्यही बेला उनीहरूले फेसबुक र फोन नम्बर आदान प्रदान गरेका थिए त्यसपछि उनीहरूको निरन्तर भेटघाट र सम्वाद हुन थालेको जायरीमा उल्लेख छ सा। शाहले देखावटी माया प्रेम गरेको वाहना गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बढ़ाउँदै लगी धेरै नै रेखदेखेरचार गरे जस्तो गर्दै आएको उजुरीमा उल्लेख गरिएको छ यस्तै म्युजिक भिडियो सुटिङ गर्न पोखरा चितुवन बागलुङ तनह समेतका स्थानमा काम सकेर होटलमा बास बस्दा पटक पटक बलात्कारको प्रयास गरेको उल्लेख गरिएको छ